भारत सरकारले 2 नम्बर 2019 नेपाली भूभाग आफ्नो भूभागमा पारेर प्रकाशित गरेको नयाँ राजनीतिक नक्सा सुवर्णी सन्धिको धारा 5 को व्यवस्था रहेकोले नेपाल सरकारले सो नक्सामा असहमति व्यक्त गर्दै उक्त नक्सा तुरन्त सच्याउन भारत सरकारलाई मिति 76/4 पत्राचार गर्यो र पहिलोपल्ट नेपाल सरकारले मिडिया हुँदा हाम्रो हो भनेर अफिसियल्ली पत्राचार गरेको पहिलोपल्ट हो। त्यसभन्दा अगाडि लिम्बियाद्वारा पनि हाम्रो यसरी प्रचार गरेको थिएन, त्यसरी पत्राचार गरेको थिएन, त्यो दाबी प्रस्तुत गरेको थिएन। तर अहिले भारतसँग हामीले संवादको माध्यमबाट यस समस्याको समाधान गरौँ र हाम्रो दशी प्रमाणहरू यस्ता यस्ता दशी प्रमाणहरू छन् जसबाट हाम्रो भू भूभाग भन्ने कुरा देखिन्छ। त्यसमा म अहिले धेरै भन्न चाहन्छु किन यो कुरा फेरि मैले अर्कोपल्ट पार्लियामेन्टमा पनि बोल्नुहुन्छ र म पार्लियामेन्टमा बोल्दाखेरि यसको अलिकति सविस्तार त्यसमा बोल्छु पनि यहाँ धेरै समय मऱ्यो। प्रमाणहरूले लिपुले कालापानी र त्यो मात्रै होइन कि लिम्पिया हुँदा समेत हुँदा हाम्रो देखाउँछ तर त्यो तथ्य प्रमाणहरूका आधारमा हामीले दावी गरेका छौँ र अब हामीले सम्वाद अगाडि बढाएका छौँ, हामीले पत्राचार गरेका छौँ, हामीले केही कुराहरू प्रारम्भ पनि गरेका छौँ र म के विश्वास गर्छु भने यसको सम्वादको माध्यमबाट हामी समाधान गर्न सक्छौँ र हामीले त्यसै गर्नुपर्छ भन्ने लाग्छ। हामीले सुरक्षा सीमा सुरक्षामा पनि विशेष ध्यान दिएका छौँ। पहिले सीमा सुरक्षा एकाइको औसत दूरी 18 किलोमिटर थियो भने अहिले यसलाई 8 किलोमिटर माथि चाहेका छौँ। थप 114 नयाँ सीमा सुरक्षा चौकीहरूको स्थापना गर्ने कार्यलाई अगाडि बढाएका छौँ। थप 1604 नयाँ सीमा स्तम्भ निर्माण गरेर हालसम्म 2035 नयाँ सीमा स्तम्भ निर्माण सम्पन्न गरिएका छन्। थप 1311 सीमा स्तम्भ सम्मान गरेर जम्मा 1498 सीमा स्तम्भ निर्माण सम्पन्न गरिएका छन्।